नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। बर्दियाका 58 वर्षीय कोरोना संक्रमित महिलाको व्यवहार, भेरी अस्पताल नेपालगञ्जमा मृत्यु। जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयसँग विकास सहजकर्ता सम्बन्धी सूचना माग। नेपालमा बिहबार थप 613 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 256,592। संसद विघटनको कदम विरुद्ध आन्दोलन गर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको निर्णय। र सैलुङ तेक्वान्दो दोजाङको आयोजनामा प्रथम सैलुङ भर्चुअल तेक्वान्दो राष्ट्रिय पुम्से प्रतियोगिता आयोजना हुने। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बर्दियाका 58 वर्षीय एक महिलाको कोरोना संक्रमणबाट नेपालगञ्जको भेरी अस्पतालमा मृत्यु। गुलरिया 8 लक्ष्मण टोल बर्दिया निवासी 58 वर्षीय कोरोना संक्रमित महिलाको भेरी अस्पताल नेपालगञ्जमा उपचारका क्रममा बिहबार दिउँसो 1:15 बजे मृत्यु भएको स्वास्थ्य कार्यालय बर्दियाका कोरोना फोकल पर्सन नरेश बाबु श्रेष्ठले जानकारी गराउनुभयो। COVID-19 को आशंकामा पौष 6 गते PCR परीक्षण गराउँदा अर्को दिन आएको रिपोर्टमा निजलाई कोरोना पुष्टि भएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री ओलीको संसद विघटन गर्ने निर्णय जनता विरोधी काम भएको बताउनु भएको छ। बिहबार बुटवलमा आयोजित साक्षात्कारमा बोल्दै अध्यक्ष केसीले प्रधानमन्त्रीको सिफारिशलाई राष्ट्रपतिले तत्काल सदर गर्नुपर्ने अप्रजातान्त्रिक र जनताको हित विपरीत कार्य भएको समेत बताउनुभयो। आफ्नै दलभित्रको आन्तरिक किचलो र विवाद मिलाउन नसकी संसद विघटन गर्नु अनुचित र अव्यवहारिक कदम भएको भन्दै केसीले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गर्नुभयो। केसीले गणतन्त्र, धर्मनिरपेक्ष र राष्ट्रियतामाथि नै खतरा भइरहेका बेला प्रधानमन्त्रीको निर्णयले त्यस्ता शक्तिहरूलाई बाटो खोलिदिएको धारणा पनि राख्नुभयो। केसीले राष्ट्रिय जनमोर्चाले सुरुदेखि नै संघीयताको विरोध गर्दै आएको र अहिले पनि विरोध यथावत रहेको उल्लेख गर्दै संघीयता खारेजी गर्नुको विकल्प नभएको बताउनुभयो। जानकी गाउँपालिका गाउँपालिकाको कार्यालयसँग सूचना माग गरिएको छ। नेपालगञ्ज वडा नम्बर 18 कारकान्दोका राजेश मिश्रले उद्यम विकास सहजकर्ता सम्बन्धी विस्तृत रूपमा सूचना माग गर्नुभएको हो। मिश्रले जानकी गाउँपालिका गाउँ कार्यपालिका लुम्बिनी प्रदेशलाई सम्बोधन गर्दै आफ्नो अध्ययन प्रयोजनका लागि आवश्यक जानकारीको प्रमाणित प्रतिलिपि उपलब्ध गराइदिन बुधबार गाउँपालिकालाई निवेदन पेश गर्नुभएको हो। सूचनाको हक एन 2064 दफा 3 अनुसार कुनै पनि नागरिकले सम्बन्धित सरकारी नियम बमोजिम सूचना जान्न सरकारले हक र अधिकार सुनिश्चित गरेको छ। उहाँले उद्यम विकास सहजकर्ता करारमा पदपूर्तिका लागि विज्ञापन गर्न त्यस कार्यालयले गरेको निर्णय, उद्यम विकास सहजकर्ता छनौट आधारहरू सम्बन्धित त्यस कार्यालयले गरेको निर्णय तथा ती आधारहरूको विवरण लगायत विभिन्न 6 बुँदे विवरणको सूचना माग गर्नुभएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहबार थप 613 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 256,592 पुगेको छ। त्यसै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1808 पुगेको छ। यस्तै थप 739 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 247,400 जना निको भएका छन्। नेपालमा हाल 7,384 जना आइसोलेसनमा रहेका छन् भने 400 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हाल 7,384 जना आइसोलेसनमा रहेका छन् भने 400 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 18,96,250 PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद विघटनको कदम विरूद्ध आन्दोलन गर्ने भएको छ।
पार्टी कार्यालय सानेपामा बिहबार बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम विरूद्ध प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पहिलो चरणमा सांकेतिक विरोधको तयारी गरेको कांग्रेसले यही पुस 13 गते देशभरका 165 निर्वाचन क्षेत्र केन्द्रित आन्दोलन गर्न लागेको हो। प्रवक्ता शर्माका अनुसार आगामी 13 गते देशभरका संघीय निर्वाचन क्षेत्रमा केन्द्रित हुनेछ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको सिफारिसमा भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक एवं अलोकतान्त्रिक भएको भन्दै आन्दोलनका विषयमा पार्टीभित्र कुनै विवाद नरहेको बताउनुभयो। उहाँले आन्दोलनका विषयमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच कुनै मतभिन्नता नरहेको पनि स्पष्ट पार्नुभयो। कंग्रेसले पुस 16 गते राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा देशभर कार्यक्रम गर्ने यस अघि नै तय गरिसकेको छ। बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम जारी रहेको उहाँले बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहले संसद विघटन विरूद्ध संघर्ष गर्ने निर्णय गरेको छ। साथै बैठकले संघर्षका कार्यक्रम पनि तय गरेको छ। बिहबार काठमाडौँको एक पार्टी प्यालेसमा बसेको प्रचण्ड नेपाल समूहको केन्द्रीय कमिटिको बैठकले संसद विघटन गर्ने निर्णय संविधान विपरीत भएको भन्दै संघर्षका कार्यक्रम तय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले संघर्षका कार्यक्रम सञ्चालन गर्नका लागि नारायण काजी श्रेष्ठको संयोजकत्वमा 2501 सदस्यीय कमिटी समेत बनाएको छ। पार्टी संगठन विरूद्ध रहेका गतिविधिका विरूद्ध पार्टी एकतालाई थप बलियो बनाउनका लागि तथा प्रतिनिधि सभाको विघटनको कथित निर्णय विरूद्ध पहिलो चरणको संघर्षका कार्यक्रम घोषणा गरिएको श्रेष्ठले बताउनुभयो। त्यस्तै पुस 14 गते राजधानी सहित जिल्लामा विरोध प्रदर्शन गरिने 25 गतेसम्म सबै वडाहरूमा भेला आयोजना गर्ने निर्णय बैठकले गरेको श्रेष्ठले बताउनुभयो। यसैबीच बैठकले महासचिवको चयनको जिम्मा स्थायी कमिटीलाई दिएको छ। त्यस्तै केन्द्रीय कमिटी, स्थायी कमिटी र जिल्ला कमिटीमा रिक्त सदस्यको मनोनयनको जिम्मा पनि स्थायी कमिटीलाई दिइएको छ। बैठकमा प्रचण्डले प्रतिनिधि सभा विघटन दलमा विभाजन ल्याउने जस्तो विगतका घटनालाई सम्झेर अहिलेको घटनाक्रमलाई तिनकै पुनरावृत्ति भन्ने र ठान्ने गल्ती गर्न नहुने बताउनु भएको थियो। ऐतिहासिक धरहराको पुननिर्माण कार्यले तीव्रता पाएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरणले धरहराको 20 तलाको पुननिर्माण गर्ने काम सम्पन्न भएको जनाएको हो। जमिन मुनिको 2 तलाबाट लिफ्ट प्रयोग गरी 20 तलासम्म जान मिल्ने गरी तयार पारिएको ढाँचामा धरहराको पुननिर्माण भइरहेको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीले अहिले 20 तलामा बारदली बनाउने काम भइरहेको जानकारी दिँदै सोही तलाबाट नै सर्वसाधारणले उपत्यका अवलोकन गर्न पाउने बताउनुभयो। गेवालीले चालू आर्थिक वर्षभित्रमै काम सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढेको जानकारी पनि दिनुभयो। 2072 सालको विनाशकारी भूकम्पमा धरहरा पूर्ण रूपमा क्षति भएको थियो। धरहरा पुननिर्माणको कुल अनुमानित लागत भ्याट सहित 3,45,00,000,000,000 रुपियाँ छ। कुल क्षेत्रफल 42.2 रोपनी रहेको छ। विभिन्न दल आबद्ध 4 महिला संगठनहरूले संसद विघटनको विरोध स्वरूप आन्दोलन गर्ने निर्णय गरेको छ। बिहबार काठमाडौँमा अखिल नेपाल महिला संघ, अनेम, समाजवादी महिला संघ नेपाल, अखिल नेपाल महिला संघ, साझा विवेकशील महिला संघले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै सरकारले गैर संवैधानिक तौरले संगठन विघटन गरेको भन्दै त्यसका विरूद्ध आन्दोलन गर्ने घोषणा गरेका हुन्। उनीहरूले देशव्यापी जनप्रदर्शन गर्ने, बार एसोसिएसनका पदाधिकारीहरूसँग अन्तर्क्रिया गर्ने, संविधानविदहरूसँग छलफल गर्ने कार्यक्रम सार्वजनिक गरेका छन्। त्यस्तै संसद आह्वान गर्न संघीय संसद प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई ध्यानाकर्षण बुझाइने समाजवादी महिला संघ नेपालकी अध्यक्ष निर्मला यादवले जानकारी दिनुभयो। उहाँले संसद विघटन गर्ने कदम असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी र निरङ्कुश भएको भन्दै विरोधका कार्यक्रममा सहभागी हुन अपील पनि गर्नुभयो। कोरोनाले मुलुक आर्थिक संकटबाट गुज्रिरहेको बेला संसद विघटनले आधा समय अगावै गर्नुपर्ने चुनावको खर्चले देशको आर्थिक अवस्था थप धराशायी हुने उनीहरूको भनाइ छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। सैलुङ तेकाण्डो डोजाङको आयोजनामा प्रथम सैलुङ भर्चुअल तेकाण्डो राष्ट्रिय पुम्से प्रतियोगिता जनवरी 8 र 9 तारिकमा हुने भएको छ। प्रतियोगितामा करिब 300 खेलाडीको सहभागिताको अपेक्षा गरिएको डोजाङ प्रमुख नोर्बु मोक्तानले जानकारी दिनुभएको छ। पुरुष महिलामा समान साथ साथ गरी 14 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। पुरुष महिला दुवैमा 10 वर्ष, 12 वर्ष, 15 वर्ष, 17 वर्ष, 18, 30 वर्ष, 31 वर्ष, 40 वर्ष र 41 वर्षमाथि उमेर समूहमा खेल हुनेछ। प्रतियोगितालाई सैलुङ नगरपालिकाले मुख्य प्रायोजन गर्ने प्रमुख मोक्तानले जानकारी दिनुभयो। सहभागिताका लागि इच्छुकले जनवरी 4 तारिकसम्म नाम दर्ता गराइसक्नु पर्नेछ। सहभागीले जनवरी 5 देखि 6 तारिकसम्म बढीमा 1 मिनट 30 सेकेन्डको भिडियो आयोजकलाई पठाउनु पर्नेछ।
मोस्ट पपुलर खेलाडीलाई नगद 10,000 रुपियाँबाट पुरस्कृत गरिनेछ। यो विधा चयनका लागि सहभागीले पठाएको भिडियोबाट युट्युबमा राखिनेछ। सर्वाधिक हेरिएको खेलाडीको भिडियोलाई उक्त विधाबाट पुरस्कृत गरिनेछ। प्रतियोगिता सञ्चालन गर्न 5 अन्तर्राष्ट्रिय निर्णायक चयन गरिएको छ। अन्तर्राष्ट्रिय निर्णायकहरूमा नोर्बु लामा, अशोक खड्का, हिराबहादुर थापा, मी न्यौपाने र विक्रम खड्की रहेका छन्। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बर्दियाका 58 वर्षीय कोरोना संक्रमित महिलाको व्यवहार भेरी अस्पताल नेपालगञ्जमा मृत्यु। जानकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयसँग विकास सहजकर्ता सम्बन्धी सूचना माग। नेपालमा व्यवहार थप 613 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 256,592। संसद विघटनको कदम विरुद्ध आन्दोलन गर्ने प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको निर्णय। र सैलुङ तेक्वान्दो दोजाङको आयोजनामा प्रथम सैलुङ भर्चुअल तेक्वान्दो राष्ट्रिय पुम्से प्रतियोगिता आयोजना हुने। हवस् त, बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।